हेलो नमस्ते स्वागत छ हजुरहरू सबैजनालाई मालासित गुरुङको रेसिपीमा। आज चाहिँ म यो ताजा किनेमाको रेसिपी सेयर गर्दैछु। मैले चाहिँ यो आज घरमा पकाउँदै थिएँ अन्त हजुरहरूलाई पनि सेयर गरेको हो। अब चाहिँ सुरु गर्नेछु म यो किनेमा पकाउनको लागि चाहिँ। यहाँ चाहिँ मैले 2वटा प्याज लिएको छु मिडियम साइजको। अन्त त्यसलाई चाहिँ यसरी जस्तै हामीले घरमा सब्जीमा लगाउनको लागि काट्छौँ त्यही खालको नै म यहाँ यो प्याजलाई चाहिँ चप गरिदिन्छु। यो प्याज चाहिँ अलिकति धेरै लगाउनु पर्ने हुन्छ किनेमामा है। अन्त प्याजले चाहिँ एकदमै मिठो बनाउँछ। अन्त त्यसै गरेर मैले 2वटा टमाटरलाई पनि मिडियम साइजको टमाटरलाई पनि यसरी चप गरिदिन्छु। यसलाई चाहिँ मैले साह्रो सानो बनाएको छुइनँ, ठिकै साइजको नै बनाएको छु। यसरी टमाटर र प्याजले चाहिँ किनेमा चाहिँ एकदमै मिठो हुन्छ है। अन्त यसरी 2वटै टमाटर र प्याज मैले यसरी चप गरिसकेपछि चाहिँ यहाँ एउटा कराई राखेको छु र कराईमा 3-4 चम्मच जति चाहिँ मैले यो मस्टर्ड ओइललाई एड गर्दैछु। यसरी यो तेल मजाले खरिसकेपछि चाहिँ म यहाँ एड गर्दैछु कम्ती जिरालाई। त्यसरी नै जिरा गोल्डन ब्राउन भइसकेपछि फेरि लगाउँदैछु अघि चप गरेर राखेको प्याजलाई पनि। अनि प्याजलाई पनि राम्रोसँगले चलाउनु पर्ने हुन्छ। यसरी प्याजलाई चाहिँ चलाउँदै पकाउँदै मजाले 2-3 मिनटसम्म पकाउनु पर्ने हुन्छ र हल्का गोल्डन ब्राउन भइसकेपछि अघि काटेर राखेको टमाटरलाई पनि लगाउँदैछु र टमाटर पनि यसरी मजाले फेरि सबै मिक्स हुने गरेर बिस्तारैसँगले चलाउनु पर्ने हुन्छ र टेस्ट अनुसार नुन पनि लगाएँ। यसरी फेरि सबैलाई मिक्स पनि हुन्छ। साथसाथै मजाले पाक्नको लागि एकछिन कभर लाएर 2-3 मिनटसम्म पकाइदिन्छु र यसरी हल्का पाकिसकेपछि फेरि बिचमा चलाउनु पर्ने हुन्छ, नभए चाहिँ फेरि टालिन्छ है। अन्त मैले चाहिँ मार्केटबाट यसरी यो ताजा जुन चाहिँ फ्रेस किनेमा हुन्छ अन्त यो चाहिँ ल्याएर यसरी यहाँ चाहिँ एकदमै मिठो पाइन्छ है। अन्त त्यही भएर मलाई चाहिँ एकदमै मनपर्छ। अन्त म चाहिँ प्रायः किनेमा चाहिँ ल्याएर यसरी नै पकाएर खान्छु। अन्त त्यो जुन चाहिँ किनेमा छ यसरी मैले यहाँ चाहिँ लगाइदिँदैछु। यो किनेमालाई यसरी ताजा मात्रै नखाएर सुकाएर सुप मतलब झोल लगाएर खाँदाखेरि पनि हुन्छ है। आज चाहिँ मैले ताजा युज गर्दैछु। अन्त यसरी मैले चाहिँ कम्ती रेड चिल्ली पाउडर अन्त हल्दी र सानो अदुवालाई पनि यसरी ग्रेट गरेर लगाउँदैछु। किनेमामा चाहिँ अदुवा एकदमै लगाउनु पर्छ है, एकदमै मिठो हुन्छ अदुवाले चाहिँ। अन्त तपाईहरूले बरु लसुनलाई स्किप गर्दाखेरि पनि हुन्छ। यहाँ चाहिँ मैले लसुनलाई लगाइनँ है, मलाई चाहिँ लसुन त्यति उयो लाग्दैन र किनेमामा चाहिँ म अदुवा चाहिँ सधैँ लगाउँछु। तपाईहरूले चाहिँ मनपर्छ भने यदि मनपर्छ भने लगाउँदाखेरि पनि हुन्छ। यसरी अदुवा पनि ग्रेट गरेर सबै लगाइसकेपछि चाहिँ फेरि यो सबैलाई राम्रोसँगले मिक्स हुनको लागि एकपल्ट चलाउने छु। यसरी कति किनेमा चाहिँ हल्का डल्लो डल्लो भएको हुन्छ र यसरी हल्का यसरी माथिबाट थिच्दै है यसरी गर्नुपर्ने हुन्छ र राम्रोसँगले यसरी चलाउनु पर्ने हुन्छ। र चाहिँ कम्ती पानीलाई पनि एड गर्दैछु। तपाईँहरूले यसमा पानीलाई अलिक धेरै लगाएर मतलब दालको रूपमा खानासँग लिनुभए पनि हुन्छ, या त यसरी कम्ती पानी मात्रै लगाएर यसरी हल्का ग्रेभी जस्तो हल्का यसरी पकाएर खाँदा पनि हुन्छ, या त फेरि सुक्खा बनाउँदाखेरि पनि हुन्छ है। मैले चाहिँ कम्ती पानी लगाएँ। अन्त यो पानी चाहिँ अहिले उम्लिँदै गएपछि चाहिँ एकछिन उयो पकाउँदाखेरि चाहिँ आफै एब्जर्ब हुन्छ सुकेर। अन्त कम्ती मात्रै एकदम सुक्खा सुक्खा टाइपको एकदमै मजाको हुन्छ है। अन्त तपाईँहरूले चाहिँ धनियाँ छ भने यसमा धनियाँ पनि लगाउनु भयो भने एकदमै राम्रो हुनेछ। मेरो चाहिँ यहाँ धनियाँ थिएन, सो मैले यहाँ लगाउन सकिनँ। अनि म चाहिँ किनेमालाई सधैँ यसरी पकाएर खान्छु। तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ कमेन्ट गरिदिनु होला। आज चाहिँ एकदमै छोटो भिडियो थियो। अनि थ्याङ्क यू फर वाचिङ। बाइ बाई, हेभ अ गुड डे।